नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु, समसामयिक विकसित घटनाक्रम र आम जनताको चासो र चिन्ताको सवालमा रहेर बहस विश्लेषण र यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा विशेष स्थान दिँदै आएका छौँ। विशेषतः पछिल्लो समय यो देशमा 2062-63 सालको परिवर्तन अर्थात् यो लोकतन्त्र, गणतन्त्र, संविधान, संघीयता जे जति उपलब्धि भए, यी उपलब्धि राजनीतिक दल र तिनका आसेपासेका निम्ति भने बढी गरी खाने भाँडो बने। तर आम नेपालीहरूका निम्ति जो गरिबीको रेखा मुनि रहे र जसले यो देशमा शिक्षा राम्रो खोज्दा खोज्दै मास्टर डिग्री, ब्याचलरसम्म, ग्रेजुएटसम्म अलिकति अध्ययन गरे, तर नेपालमा कुनै भविष्य देखिएको अवस्था देखिएन। र पछिल्लो केही दशक यता हेर्ने हो भने नेपालको वर्षेनी विदेश जानेहरूको लड्को देखिन्छ। तर यो बीचमा देशभित्र स्वरोजगारी बनाउने, देशभित्र रोजगारी सिर्जना गर्ने सवालमा सरकारको ध्यान छैन। बरु रेमिट्यान्स ल्याएर चाहिँ देश चलाउन सक्ने हिम्मत भएको यो देशका मन्त्री या यो देशका चाहिँ शासकहरूको दिमाग जबसम्म यो देशमा चाहिँ उत्पादनमुखी अर्थतन्त्र बन्दैन, उत्पादनको क्षेत्रमा हामी लगानी गर्दैनौँ, तबसम्म यो देश बन्दैन। यो विश्वले गरेका कैयौँ प्र्याक्टिसहरू हेर्दा पनि त्यो देखिन्छ। यो यथार्थ कुरा हो। आज नेपालीहरू भारत लगायतका देशहरूमा गैर कानुनी रूपमा, गैर भनौँ न सम्झौता विपरीत चाहिँ कोही भिजिट भिसाका नाममा, कोही कसरी चाहिँ यतिखेर चाहिँ विभिन्न देशहरूमा चाहिँ ललाइ फकाइ गरेर सरकारका मातहतमै रहेका सरकारका मन्त्री या तिनका आसपासका सचिव, तिनका कर्मचारी र विशेष गरी यी दलाल एजेन्ट मानिनेहरूको मिलिमतोमा चाहिँ नेपालका युवाहरू आफै पनि यसमा लट्ठ छन् केही लोभ लालचले गर्दा। तर विशेष गरी यो प्रलोभन देखाउने यी यस्ता किसिमका चाहिँ भनौँ न एक किसिमको चाहिँ गिरोह छ जो त्यो एजेन्टको रूपमा चाहिँ सक्रिय छ, जसलाई हामी मेन पावरसँगै त्यस्ता ती एजेन्टहरूले आज विदेशका कैयौँ खाडी मुलुकहरू र विशेष गरी यतिखेर 2021 को रिपोर्ट हेर्ने हो भने तथ्याङ्कले बताउँछ झन्डै 79,000 नेपालीहरू यतिखेर युएईमा पुगेका छन् जो गैर कानुनी रूपमा छन्। तर तिनलाई कसले पुर्यायो? ती अल्पत्र परेकाहरू बेला बखतमा कैयौँ जेलमा छन्, कैयौँ रोइ कराई गरेर बसेका छन्। तिनलाई फर्काउने सवालमा पछिल्लो समय सरकारका मन्त्री किसान श्रेष्ठ यतिखेर लाग्नु भएको छ। तर उहाँको बलबुतेले मात्र के लाग्छ? किनभने दलालहरू अर्थात् एजेन्टहरू यति सक्रिय र यस्तो गिरोह छ जसले मन्त्रीको पद समेत चट गर्न सक्ने अवस्थामा उहाँहरूको लेनदेन चल्न सक्छ यो देशमा। प्रभावमा यदि मन्त्री परेनन् भने किसान श्रेष्ठले जसरी फोनमा चाहिँ यतिखेर विभिन्न एजेन्टहरूलाई कारबाही गर्ने र जसका निम्ति पीडितहरूले चाहिँ साथ दिनुपर्ने र प्रमाणसहित चाहिँ मन्त्रीलाई सघाएमा कारबाही गर्ने जुन आश्वासन यतिखेर किसान श्रेष्ठले हिम्मत जताउनु भएको छ, पक्कै पनि किसान श्रेष्ठ 138-40 किलोका किसान श्रेष्ठ पक्कै पनि यो दौडमा थाक्ने छैनन्। आशा गरौँ उहाँले कारबाही गर्नुहुनेछ। तर यो गैर कानुनी रूपमा यो सम्झौता विपरीत यी भिजिट भिसा अर्थात् घुम्ने फिरन्तेहरूका नाममा चाहिँ विदेश पुगेर लुकी छिपी काम गर्दा आफै चाहिँ यतिखेर रोइ कराई गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, लोभ लालचले चाहिँ केही सस्तो पैसामा अर्थात् 2-4 लाखमा चाहिँ मजाको जब पाइन्छ भन्छ, कसलाई घुम्न पाइन्छ, फिरन्ते बन्न पाइन्छ फिरङ्गीको रूपमा। यस्ता मान्छेहरू चाहिँ आज आफै रोइरहेको अवस्था छ, जसको ज्वलन्त र एउटा दृष्टान्त पछिल्लो समय दुबईको अल्पत्र परेका नेपालीहरूको पीडासहित आएको छ। यसै विषयमा आज विशेष गरी यो दलाल र विशेष गरी सरकारकै एजेन्टहरूको बीचमा चाहिँ सेटिङ हुँदा आज विभिन्न खाडी मुलुकमा नेपालीहरूको दुर्दशा बनेको छ। विशेष गरी युएई अर्थात् दुबईमा यतिखेर नेपालीहरूको विचल्ली छ, त्यहाँ नेपालीहरू फँसेका छन् र सरकारका मन्त्री किसान श्रेष्ठ लागिरहनु भएको छ। तर यो कारबाही गर्ने सवालमा, यो अध्यागमन होस् पठाउने सवालमा कसरी छिर्छन्, यो भनौँ न भिजिट भिसा बनाउनेहरू कसरी यसलाई चाहिँ सेटिङ मिलाउँछन्, अनि छिरेका मान्छेहरू त्यहीँ अड्किनु पर्ने, त्यहीँ काम गर्ने लोभ लालचमा किन चाहिँ हामी नेपालीहरूको बुद्धि भ्रष्ट हो कि हामी चाहिँ यो लोभ लालच हाम्रो दिमागै गलत तरिकाले चल्छ, जसलाई हामी 420 भन्छौँ। यसै सन्दर्भमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट हेरौँ, रिपोर्टपछि यसै विषयमा थप प्रतिक्रिया तपाईँहरूका लिनेछौँ कि सरकार र एजेन्टको मिलेमतोमा यस्तो क्रियाकलाप किन हुन्छ। यो विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। आकर्षक रोजगारीको प्रलोभनमा परेर भिजिट भिसा मार्फत युएई लगायतका देशमा पुगी अलपत्र पर्ने क्रम बढेपछि समाधानका लागि सरकारले सक्रियता बढाएको छ। अध्यागमन विभागको तथ्याङ्क हेर्दा सन् 2021 मा मात्रै भिजिट भिसामा नेपालबाट 79,160 नेपाली युएई पुगेका छन्। तीमध्ये 72,094 जना काम खोज्नका लागि सेटिङ मार्फत भिजिट भिसामा युएई पुगेका हुन्, जुन युएई र नेपाल सरकारबीच भएको श्रम सम्झौता विपरीत हो। यसरी पुग्ने नेपालीहरूले जोखिम त बेहोर्छन् नै, कानुनी उल्झनका अलावा प्रत्येक दिन 100 दिराम अर्थात् 3,000 रुपियाँ जरिवाना तिर्नुपर्ने कानुनी प्रावधान छ।
तर यतिका समस्या देखिरहँदा पनि सरकारले भने आश्चर्य लाग्दो मौनता साँधिरहेको थियो। त्यस्ता काममा संलग्नमाथि कारबाही नगरी प्रतिबन्धको पुरानै नीति अख्तियार गरेको भनेर चौतर्फी दबाव आएपछि अन्ततः सरकारले सक्रियता बढाएको हो। फलत भिजिट भिसाबारे अध्ययन गर्न मङ्गलबार समिति नै बनाएको छ भने समस्या परेकाहरूको सम्बोधनका लागि मार्शल टिम बनाइएको छ। एक्सनमा चाहिने जाने गरी दलालहरूलाई ठगहरूलाई तह लगाउने गरी हामीले एउटा मार्शल टिम गठन गरेका छौँ। त्यसको नेतृत्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव विष्णु लामिछाने सर, हाम्रो प्रहरी नायक उपरीक्षकज्यू लगायतको टिम, एउटा मार्शल टिम आजदेखि नै हामी खटिएका छौँ। तर सरकारको सकारात्मक सक्रियताका बीच पनि प्रश्न भने सरकारी निकायप्रति नै उब्जिएको छ। अर्थात् समस्याको जरा पत्ता लगाउन अध्ययनमा सरकार लागिरहँदा अध्यागमन विभागकै कर्मचारीका कारण यस्तो समस्या आएको यस क्षेत्रका जानकारहरू बताउँछन्। पछिल्लो समय देखिएको भिजिट भिसाको दुरुपयोग सरकारकै कारण उत्पन्न भएको तथा यस्ता कार्य अध्यागमनकै कर्मचारीको सेटिङमा हुने गरेको मेनपावर व्यवसायीहरूले आरोप लगाएका हुन्। कोरोना पछिको अवस्थामा भिजिट भिसाको दुरुपयोग बढ्न सक्ने भनेर सरकारलाई ध्यानकर्षण गराए पनि सरकारले उचित कदम नचाल्दा यस्तो अवस्था आएको उनीहरूको भनाइ छ। सबै विदेशमा लैजानेहरू मेनपावर व्यवसायी मात्र नहुने बताउँदै सरकार सिर्जित समस्याका कारण गाली भने आफूहरूले खाइरहेको व्यवसायीहरू बताउँछन्। मान्छे गइरहेछन्, प्लेन चार्टर भएर गइरहेको भन्ने कुरो सूचना हामीलाई हुन्छ। त्यो सूचनाको आधारमा हामीले सरकारलाई जानकारी पनि गराइरहेका छौँ। यसले भरे यो कोरोनाले भन्दा विकराल स्थिति सिर्जना हुन्छ है, यसलाई बेलैमा चाहिँ कन्ट्रोल गरियोस्, निगरानी अलिक कडा रूपमा निगरानी गरियोस् भनेर हामीले सुरुवाती चरणदेखि सरकारलाई अवगत गरेकै छौँ। अब सिधै यसो हुँदै यसरी जानु त बिना सेटिङ त पक्कै गएन होला। सरकारले दैलो पछि देख्छ, सरकारको कान पनि अलि मोटै छ, हामीले बार भन्दा सुन्दैन। अब जब समस्या आइसकेपछि समस्या आयो भनेर व्यवसायलाई नै दोषी देखाउँछ। महामारीका कारण बढ्दो आर्थिक सङ्कट र बढ्दो बेरोजगारीका कारण राम्रो रोजगारीका लागि जोखिममै मोलेर वैदेशिक रोजगारीमा जान चाहनेहरू अहिले धेरै छन्। यसैको फाइदा उठाएर दलालहरूले 2 देखि 8 लाखसम्म पैसा असुली गरी भिजिट भिसामा विभिन्न देश पठाउने र अलपत्र पार्ने क्रम बढेको हो। फलत यस्ता समस्या विरुद्ध सरकारको पछिल्लो कदम सकारात्मक छ, तर आफ्ना संयन्त्र सुधार्नतर्फ समेत सरकारको ध्यान जान जरुरी देखिन्छ। यो दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूलाई हामीले देखायौँ। विशेष गरी नेपालीहरूको पीडा यस्तो छ, विडम्बना छ। अध्यागमनका कर्मचारीहरू, एजेन्टहरू, दलालहरू नेपालबाट आज मानव तस्कर गर्ने यो अपराध जन्य क्रियाकलापमा संलग्न छन्। यसको पछाडि आफै नेपालीहरू पनि कहीँ कतै लोभी पापी अलिकति यो बुद्धिभ्रष्ट भएका छन्, जो अहिले चाहिँ विभिन्न देशमा चाहिँ आफ्नो चाहिँ यो भनौँ न जीवनको यो महत्त्वपूर्ण समय उहाँहरू चाहिँ त्यहाँ व्यतीत गरिरहनु भएको छ। तर कयौँ फस्नु भएको छ। यतिखेर नेपालीहरूको दुर्दशा छ, त्यहाँ बिचल्ली छ। यस्तो परिस्थितिमा चाहिँ यो मानव तस्करको दोषी को हो त? भिजिट भिसा र कामका निम्ति गरिएको यो भिसामा चाहिँ या कामका निम्ति गरिने भिसा जो छ अध्यागमनले चेक गर्नुपर्ने हो। त्यहाँ पनि मिलेमतो जस्तो देखिन्छ। यो नचिन्ने कस्तो अध्यागमन हो, आँखामा कुन चाहिँ चस्मा लगाएर बसेको छ अध्यागमन चिन्न गाह्रो छ। सँगै यो मानव तस्कर गर्ने एजेन्ट, यो दलालहरूलाई चाहिँ सरकारले नै पक्षपोषण एक किसिमको पालन पोषण गरेको त होइन भन्ने बेला बखतमा शङ्का हुन्छ। किनभने सरकारलाई उहाँहरूले मसलादार एक किसिमको चाहिँ मालदार रकम बुझाएपछि उहाँहरू मक्ख हुनु नै हुने भयो। किनभने उहाँहरूलाई चुनाव चाहिन्छ, पार्टी चलाउनु पर्यो, सँगसँगै आसपासका कार्यकर्तालाई पाल्नु पोस्नु पर्यो। यी सबै कुराहरू हेर्दाखेरि यो सबै सेटिङ हो। तसर्थ नेपालबाट मानव तस्कर गर्ने अपराधीहरू को हो त? आजको यो विशेष अङ्कमा हामी तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। गैर कानुनी रूपमा सम्झौता विपरीत, श्रम स्वीकृति नलिकन भिजिट भिसामा गएका नेपालीहरू आज अल्पत्र परे। यसको दोषी को? मानव तस्कर गर्नेहरू कहाँ छन् त? यी मानव तस्करहरू, यसका विरुद्ध सरकारको एक्सन खै? सरकार कहाँ छ? पछिल्लो समय किसान श्रेष्ठ अर्थात् कृष्ण कुमार श्रेष्ठ जो श्रम रोजगार मन्त्री हुनुहुन्छ, उहाँ एक्सनमा उत्रिने छाँडगाँड देख्नु भएको छ। तर कति उहाँ सफल हुनु होला त्यो भने हेर्न बाँकी छ। किनभने ठुलो सञ्जाल, ठुलो जालो चाहिँ यतिखेर नेटवर्क जो चाहिँ यो दलालहरू जसलाई हामी पछिल्लो समय एजेन्टको रूपमा पनि हेर्छौँ, तिनको ठुलो सेटिङ हुन्छ जहाँ चाहिँ तिनले चाहिँ पैसा पेलेर भए पनि यो मिलाउन सक्ने क्षमता र त्यो तागत तिनमा हुन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। हेलो, नमस्ते, यहाँलाई स्वागत छ कृष्णजी। हेलो केपीजी, यहाँलाई स्वागत छ। धन्यवाद।
अब नेपालबाट मानव तस्कर हुन थाल्यो। दुबई लगायतका देशहरूमा अर्थात् युए लगायतका देशहरूमा झन्डै 79,000 मान्छे चाहिँ 1 वर्षको फेरिमा अल्पत्र परेको देखियो, त्यहाँ पुर्याइएको देखियो, जहाँ चाहिँ काम गर्ने स्वीकृति लिएकाहरू अलग छन्। यो भिजिट भिसामा घुम्ने फिरन्तेहरू त्यहाँ अड्केर बसे नेपालीहरू, यसको यो मानव तस्कर या यो यिनलाई विदेश पुर्याउनेहरू जो हुन्, यो दोषी हो कि को दोषी हो, के देख्नुहुन्छ? यस्तो किन गरिन्छ होला? आज नेपालीहरूको विचल्ली छ विदेशमा। यसमा यस्तो छ नवराजी, हामीले सकेसम्म यो के अरे 2-3वटा एङ्गलबाट हेर्नुपर्छ। एउटै एङ्गलबाट हेरेर त्यो सम्भव हुँदैनन्। यसमा पहिलो एङ्गल त के भनेपछि यो जुन अहिलेको समस्या आयो, यो अहिलेको सरकारको कार्यकाल यो व्यवस्था भइसकेपछिको यो समस्या हो कि योभन्दा अगाडिको सरकारको कार्यकालको यो समस्या हो? योभन्दा पहिलाको सरकारको समस्या भनेपछि अब यसको जवाब त त्यो सरकारले दिनुपर्थ्यो, तर यो सरकारै भएको कारणले पनि अब म यसको जवाब दिदिनँ भन्ने त सुख पाउँदैनन्। तर यो समस्या चाहिँ मलाई लाग्छ यो सरकारको कार्यकालको नहोला। यो मैले तथ्याङ्क दिएँ नि त 2021 को यो त 22 हो, 2021 को तथ्याङ्क भन्नुहुन्छ भने हामीले नारायणघाटको टिकट काटेर मलाई चाहिँ यो के अरे विराटनगर पुर्याइदेऊ भनेर कसैले भन्छ भने त सम्भव हुँदैनन्। भिजिट भिसा भनेको, विद्यार्थी भिसा भनेको तपाईँको विद्यार्थी भिसामा जानु र भिजिट भिसामा जानु भनेको त यो तपाईँको के भनेपछि एउटा घुम्न जानु एउटा पढ्न जानु हो, त कमाउनु जाने त होइन। तर जाने मान्छेहरू पनि त्यति मोटो रकमहरू र भोलि मैले रोजगार पाउँछु कि पाउँदिनँ, मैले त्यहाँ पुगेर मैले आफ्नो पैसा मैले असुल गर्न सक्छु कि सक्दिनँ भन्ने कुरोमा त भरसक नेपाली जनता पनि सचेत हुनुपर्ने अथवा सचेत होला, त्यसमा ध्यान पुर्याउनुपर्छ नेपाली जनताले पनि। तेस्रो कुरो तपाईँको यो के छ भन्नुहुन्छ भने यो जुन तपाईँको समस्याहरू सिर्जना भएको छ, यो तपाईँको यी मान्छेहरू तपाईँको मरुभूमिमा गएर काम गर्न रुचाउने अनि नेपालमा काम गर्नलाई गाह्रो मान्ने। नेपाल सरकारको कमी कमजोरी होला, रोजगार दिनु नसकेको होला, तर जतिलाई दिएको छ त्यो मान्छे पनि काम गर्न चाहँदैनन्। होइन, महत्त्वाकांक्षा धेरै छ नि त हामीमा। चाँडो पैसा कमाउने, चाँडो धनी बन्ने, चाँडो चाहिँ ऐस आरामको जिन्दगी, फेसिलिटेड लाइफ जिउने हाम्रो एउटा ट्रेन अहिले भूत सवार छ क्या दिमागमा। भूत छ नि, भूत, यो भूत लागिरहेको छ सबै नेपालीहरू। हो नवराजी, यो तपाईँले जुन भन्नुभयो त्यो सत्य कुरो हो। अब यसमा मैले सकिहालेँ। अब तपाईँको के अब यो समस्या के देखिरहेको छु भन्नुहुन्छ भने अब यो सरकारले के गर्नुपर्छ भनेपछि अब सरकारले गर्नुपर्ने दायित्व के हो भन्नुहुन्छ भने सबभन्दा पहिला त तपाईँको भिजिट यो के अरे विद्यार्थी भिसा र यो के अरे भिसामा जानेहरूको यो चाहिँ ऐन कानुन धारा कहाँ छ यसलाई खारिज गरिदिनुपर्छ कि कहीँ तपाईँको पठाउनु छ भने नेपाल सरकारले श्रममा पठाउने हो कि रोजगारमा पठाउने हो कि अथवा कुन काममा जाने हो त्यो नेपाल सरकारको लेखाजोखा गरी र पठाउँदा ठिक हुन्छ। यो जुन यो भिजिट सिजिट जुन भन्ने जुन छ मलाई लाग्छ यो कुनै पनि धारामा पनि राख्नु हुँदैन, कुनै पनि यो के अरे नल्कामा पनि राख्नु हुँदैन। यो गलत कामहरू जुन छ धारामा कहीँ छ भनेपछि यसलाई हटाइदिए हुन्छ। त्यसो गर्दा मात्रै तपाईँको कमसेकम तपाईँको के हुन्छ भने सधैँभरि तपाईँको यो के अरे प्रवासी नेपालीहरूको समस्या के अरे तपाईँको युवाहरूको समस्या अनि सरकारले काम गर्ने कहिले हो? त्यो समस्यामा त परिराख्ने होइन। सरकारले मूल विकास त गर्नु पर्यो, देशको विकास गर्नु पर्यो। जीवधनको अहिले महामारीको बेला छ तपाईँको, यसले गर्दा तपाईँको के छ भन्नुहुन्छ भने यो सरकारले ठोस नीतिहरू र अब यो यस्तै हो केपीजी। अब तपाईँले देखिरहनु भएको छ मानव तस्कर भएको छ, यो विषयमा हामीले आवाज उठाएका छौँ। किसान श्रेष्ठ लागिरहनु भएको छ मन्त्रीज्यू, म धन्यवाद दिन चाहन्छु यहाँलाई। यहाँले महत्त्वपूर्ण विचार र समय दिनुभयो। म तपाईँहरूका प्रतिक्रिया लिँदैछु। हाम्रो टेलिभिजनको स्क्रिनमा यहाँले नम्बर देखिरहनु भएको होला। विशेष गरी पछिल्लो समय दलाल एजेन्टहरू यो देशबाट मानव तस्कर गर्दै हुनुहुन्छ। यो भनिरहँदा कसैलाई मैले इङ्गित गरेर मैले इन्डिभिजुअली या कसैलाई मैले त्यो ठेस पुग्ने गरेर कसैको मानमर्दन गरेर भन्न खोजिरहेको छैन। तर यो देशबाट मानव तस्कर गर्ने एउटा नेटवर्क, एउटा भनौँ न त्यो किसिमको जालो छ या एक किसिमको त्यो गिरोह छ जसले नेपालका सोझा साझा अलिकति तल्लो स्तरका जनतालाई लडाइँ फकाइ गर्ने, यस्तो उस्तो प्रलोभन दिने अनि ती मान्छे पनि तिनका लहलैमा लाग्ने र यी देशहरूमा चाहिँ विभिन्न किसिमको चाहिँ सस्तो 2 पैसा अलिकति लुकाइ छिपाइ गर्ने र त्यहाँ गएर अल्पत्र परेका कयौँ उदाहरणहरू पछिल्लो समय छ्याप्टी मिडियामा छ।
तपाईँले देख्नु भएको होला कयौँले रोइ कराई गरेर आफ्नो यो नेपाल फर्किन पाउनुपर्ने आफू फसेको आफूले दुःख पाएको आफूलाई फसाइएको एजेन्टहरूले त्यहाँ पुर्याएर अल्पत्र पारेको दलालहरूले मानव तस्करी गरे हेर्नुहोस् ती त्यहाँ जान्छन् तिनको मरेपछि तिनको के हालत हुन्छ तिनको चाहिँ न लासको ठेगान हुन्छ न सासको ठेगान हुन्छ यस्तो अवस्थाबाट हामी आफू पनि सचेत बन्नुपर्छ लाग्छ मलाई यो विषयमा चाहिँ हामी कुराकानी गर्दैछौँ यो मानव तस्कर अर्थात् बिना श्रम स्वीकृति यो भिजिट भिसामा नेपालीहरू आज दुबई लगायतका देशहरूमा पुगेका छन् यसको दोषी को हो यसलाई सुधार गर्नका निम्ति जसरी आज किसान श्रेष्ठ लागिरहनु भएको छ के उहाँ सफल हुनुहोला तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ कोही हुनुहुन्छ हाम्रो लाइनमा उहाँलाई वेलकम गर्न चाहन्छु हेलो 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 हजुर नवराज सर नमस्कार म खड्ग पौडेल बुढानन्द कण्ठपाल हजुर ल बोल्नुहोस् आजको विषयमा तपाईँ अब यो तस्कर मानव तस्कर यो देशमा मानव तस्कर अब सुन तस्कर भ्रष्टाचारी तस्कर अब तस्करै तस्करको देश भयो यहाँ अनि नेपालीमा भावना कस्तो हो भने बाहिर राष्ट्र गएपछि टिप्न पाइन्छ कि भन्ने नेपालीमा नि घर खेत बेचेर सबै ढुलीमाथि पारेर बाहिर जाने नेपालीको पनि त्यो भावना भयो नेपालीको पनि अब एक थरी नेपाली यही तस्करहरूलाई साथ दिनुभयो यहाँ नेपालमा अब यो नेपाललाई एकदम अब नेपालीकै चिलबिल एकदम बिजोग एकदम हेर्न नहुने नेपालीहरूमा धेरै एउटा चाहिने भविलास्त पीडितहरू पनि भए अब यो कसको कारण भन्दा नयाँ नेपाल गराउनेहरूको कारण नयाँ नेपाल भने यो रहेछ अब परिवर्तन भने मानव देशमा मानवलाई तस्कर गर्ने हिँडाउन खोज्ने भन्नुहोस् भन्नुहोस् ल बोल्नुहोस् हजुर अब यस विषयमा अब हामी जनता जतिसुकै सचेत भए पनि राष्ट्र चलाउने एउटा राम्रो विचारको राष्ट्र चलाउने एउटा राष्ट्रभक्ति नेता भएन भने त्यो राष्ट्र पनि बाँकी रहँदैन त्यहाँका जनता पनि समाप्त हुँदै जान्छ पीडित हुँदै जान्छ अब यो न नीति छ न शासन छ न कानुन छ यो एकदम सम्पूर्ण मरिसकेको यहाँ जिन्दो लाख जस्तो भएर लुटेर कमाएर खाने मात्रै छ नवराज सर म यही बिन्ती गर्छु हजुर नमस्कार हस् थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु पौडेलजी धेरै धेरै धन्यवाद छ वास्तवमै यो देशको विडम्बना भन्नुपर्छ एउटा सक्षम युवा दक्ष जनशक्ति आज देशमा नरोकिनु या नरोक्न चाहनु या आफै पनि नबस्न चाहनु यो दुर्भाग्य हो यसले अबको 10 देखि 15 वर्षमा नेपालमा उत्पादन हुने छैन मात्र मानव तस्कर हुनेछ र जसले नेपालमा बुढाखाडा र अलिकति चाहिँ बालबालिकाहरू मात्रै यो देशमा वृद्ध र बालबालिका मात्रै देखिनेछन् यसले देशको जीडीपी पनि माथि उठ्न सक्ने छैन देशमा उत्पादन हुने छैन र देशको अर्थतन्त्र डामाडोल हुने देखिन्छ तसर्थ यो मानव तस्कर भइरहँदा यी मानव तस्कर गर्नेहरूलाई त ठुलो पैसा आउँछ यिनले पैसा त मन्त्रीहरूलाई बुझाउँछन् सरकारलाई बुझाउँछन् ठुला नेताहरूको घरसम्मै खाममा हुन्छ कि तिनलाई चाहिँ कसरी हुन्छ उहाँहरूको व्यवस्थापन मजाको व्यवस्थापन हुन्छ जस बापत उहाँहरूले मोटो रकम चाहिँ कमाएर ऐस आरामको जिन्दगी घर घडेरी बङ्गला गाडी सब किनेर मस्ती लुटिरहेका छन् तर ती जालो या त्यो नेटवर्क र त्यो गिरोहलाई समात्न सरकार भने मस्त निन्द्रामा छ सरकारलाई बेवास्ता छ चाहे युवाहरू बेचिउन् चाहे विदेशमा मरुन् चाहे विदेशमा उहाँहरूको जीवन जेसुकै होस् उहाँहरूलाई मतलब छैन कि देशमा उहाँहरूलाई आएको अलिअलि गैर कानुनी रूपमा चाहिँ केही हुन्छ अन्य त लिगलाइज आइरहेको अहिले केही देखेको रेमिटान्स पनि अहिले घटेको छ यो देशमा चाहिँ अब यस्तो परिस्थिति छ हेर्नुहोस् यो पछिल्लो तथ्याङ्क जुन तपाईहरुले स्क्रिनमा पनि देखिरहनु भएको छ हाम्रो स्क्रिनमा खास गरी यो दुबई लगायतका देशहरूमा चाहिँ यतिखेर नेपालीहरू अल्पत्र छन् त्यहाँ गए भिजिट भिसामा घुम्न फिरन्तेहरू भएर तर त्यहाँबाट फर्किने क्रममा चाहिँ अब समस्या छ त्यहाँ काम गर्न गएको जस्तो भयो उहाँहरू बस्नुभयो अनि अल्पत्र पर्ने अवस्था आइहाल्यो हेर्नुहोस् अब कोही हुनुहुन्छ हाम्रो लाइनमा उहाँलाई वेलकम गर्न चाहन्छु हेलो राम रेग्मी न्यू रोडबाट ल रेग्मी सर यहाँलाई स्वागत छ अब कुरा गरौँ नेपालबाट भिजिट भिसामा गएका नेपालीहरू विभिन्न देशमा अल्पत्र परे पछिल्लो समय यो दुबईको घटनाक्रमहरू बाहिर आएको छ
यो श्रम स्वीकृति बिना, श्रम सम्झौता बिना यी घुम्ने फिरन्तेहरू चाहिँ त्यहाँ पुग्ने अनि चाहिँ अल्पत्र पर्ने, यिनलाई लोभ लालच देखाएर ललाइ फकाइ गर्ने यी दलालहरू जो छन्, एजेन्टहरू, यिनले चाहिँ मानव तस्कर गरे। यसको दोषी को हो, के लाग्छ तपाईँलाई? राज्य कहाँ छ ल भन्नुहोस् त? यसमा दुई प्रकारको छ। एउटा त एयरपोर्टभित्र जुन काम गर्ने मान्छे हुन्छन् उनीहरूलाई पैसा दिएर यहाँबाट छिराइदिएपछि सकियो। दोस्रो, सरकारको मातहतको मान्छे गएका हुन्छन्, सरकारको मातहतको गएको मान्छे त्यही जागिर पाउँछ। जो भित्रका जुन एयरपोर्टभित्र काम गर्नेका कोही चिने जानेका रिलेटिभका पैसा खुवाएर गएका हुन्छन् उनीहरूलाई चाहिँ पैसा दिइसकेपछि सकियो, उहाँ पुगोस् अल्पत्र परोस्, त्यसको चाहिँ उनीहरूलाई चाहिँ सरकार भएन। यसरी गइरहेको छ अहिले मान्छेहरू चाहिँ। वास्तवमा यसको पछाडि अब सरकारको एक्सन देखिन्न। हेर्नुहोस्, सरकारले कारबाही गर्दैन, किन लाग्छ? के सबै सेटिङ हो त त्यसो भए यो देशमा? अनि कहाँ अध्यक्षमण्डलसम्म पैसा दिएर जान सक्छन्? अहिलेका नेपालीहरू हुन्, अहिलेका मान्छेहरू यो 5 दलीय गठबन्धनलाई चुनावमा भोट हाल्नु र अहिले बाहिर विदेशमा गएर त्यो अल्पत्र पर्नु उस्तै नि हो। त्यो एयरपोर्टमा चाहिँ चेक गर्दाखेरि, जाँच गर्दाखेरि, त्यो कागजपत्र हेर्दाखेरि चाहिँ यो कहाँ जान लागेको, किन जान लागेको, के कारणले जान लागेको भन्ने अटोमेटिक थाहा हुन्छ। नपढेको मान्छेलाई पनि कागज हेर्ने बित्तिकै कसैले सोमियो भने अटोमेटिक थाहा हुन्छ। त्यहाँ त सब पैसाको खेल हुन्छ नि। अब हेर्नुहोस् त, यो भिजिट भिसामा मात्रै 79,000 मान्छे 2021 को यो तथ्याङ्क हो। ल हेर्नुहोस् त, दुबईमा पुगेका छन्। के काम छ र? नयाँ नेपाल भनेका छन्। अब यो 3 महिना 4 महिना 5 महिनामा चुनाव हुन्छ, कहीँको पैसा खर्च हुन्छ। अब नेताको पछि लाग्न सक्नेले लागेका हुन्छ, नेताको पछि लाग्न नसक्नेले विदेश गइसकेका हुन्छन्। हस्, धन्यवाद छ रेग्मीजी, यहाँले बडो महत्त्वपूर्ण विचार राख्नुभयो, धन्यवाद दिन चाहन्छु यहाँलाई। यहाँहरूका प्रतिक्रिया लिँदैछौँ। विशेष गरी पछिल्लो समय यो देशबाट युवाहरूको पलायन छ, युवाहरू बेचिँदैछन्, मानव तस्कर हुँदैछ र भिजिट भिसाका नाममा अध्यागमनमा कुनै चेक छैन। जहाँ चाहिँ हामी इन्टरनेसनल एयरपोर्ट हामी जसलाई भन्छौँ त्यहाँभित्रको जुन चेकिङ गर्नुपर्ने हो व्यवस्था छ, मतलब छैन कसैलाई। त्यहाँ जोसुकै होस् त्यहाँ हेरिनेवाला छैन, कुनलाई कुन छाप लाउनु पर्ने हो, कसको डेट कति छ, के हो, कुन उद्देश्यका लागि हो, कुन प्रयोजनका लागि हो। यस्तो छ देशको अवस्था। यस्ता छन् हाम्रा देशका कर्मचारी संयन्त्र, यो देशको संयन्त्र, यो देशका राज्यका अङ्ग, यो देश। अनि व्यथिति नभएर यो देशमा सुशासन हुन्छ, यो देश विकास हुन्छ, एउटा सोझो नेपालीले यो देशमा गरी खान सक्छ भन्ने वातावरण त देखिन्न। यो सबैको दोष राजनीति नै हो। फेरि राजनीतिक दलहरू र नेतृत्व गर्ने सरकारले चाहिँ सही ट्र्याकमा यदि सबै कुराहरू व्यवस्थापन गर्ने हो भने यी सबै कुराहरू कन्ट्रोल हुनसक्छ। जो अहिले पछिल्लो समय किसान श्रेष्ठ लागिरहनु भएको छ, श्रम रोजगार मन्त्री, उहाँलाई धन्यवाद छ। तर यो एक्सन ओरिएन्टेड भएर यसको रिजल्ट आओस्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्कार सर। नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? म बेल गुरुङ सर, यहाँ काठमाडौँ कुमलटारबाट। ल, यहाँले आफ्नो प्रतिक्रिया राख्नु सर। यो मानव तस्कर हुन थाल्यो, भिजिट भिसाका नाममा चाहिँ अब यो दुरुपयोग भयो हो कि अध्यागमन बियोस भयो हो कि 2021 मा मात्रै झन्डै 80,000 मान्छे चाहिँ दुबई पुगे। ल, यसलाई कसरी हेर्नुहुन्छ ल भन्नुहोस् त भिजिट भिसामा? अब यसलाई त सर अब यो के भयो? सरकारकै मलाई त सरकारकै कमजोरी देखिन्छ सर। यो सबै राजनीतिक नेताहरूको मिलोमतो छ सर। भ्रष्टाचार त चाहिँ बन्दै गर्नुपर्ने। अब यो तस्कर गर्नेहरू यो सबै सेटिङ हो त? त्यसो भए यो एजेन्टहरू दलालहरूको ठुलो सेटिङ हुँदो रहेछ है। त्यसो भए यो यसको पछाडि कि हामी आफै नेपालीहरू पनि यसको लहलैको पछि लाएर होइन 2 पैसा सस्तो हुन्छ भने जाउँ न त घुमेर आउँ भन्ने, उतै अड्किने, उतै बस्ने, उतै मोज मस्ती गर्न खोज्ने, उतै चाहिँ काममा लाग्न खोज्ने, अनि लास्टमा अल्पत्र पर्ने। हेर्नुहोस्, होइन सर, यिनीहरूको सेटिङै छ नि सर। सेटिङै हुन्छ यिनीहरू। अब राजदरबार जस्तो पनि अब सेटिङै भयो। अब त्यहाँ भित्र चाहिँ अब डान्स बार अब यो मानव तस्कर गर्नेलाई कसले कारबाही गर्ने? सरकारले कारबाही गर्ला जस्तो लाग्छ र तपाईँलाई? यस्ता नियन्त्रण होला यस्तो यो क्रियाकलापहरू जो गैर संवैधानिक रूपमा या गैर कानुनी रूपमा, जसलाई हामी चाहिँ यो श्रम सम्झौता, श्रम स्वीकृति बिना चाहिँ भिजिट भिसामा गएका मान्छेहरू काम गर्ने र बसिरहेका छन् अनि अल्पत्र परिरहेका छन्। उहाँहरू परिरहेको छ सर। यिनीहरूले त नयाँ युवाहरूलाई चाहिँ अब विदेश पठाइदिएपछि यिनीहरूलाई सजिलो भयो राजनीति गर्न पनि सर। संविधान यिनीहरूले बनाउँछ, यिनीहरूले मिच्ने सर। यिनीहरूलाई जे गरे पनि हुन्छ। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई म। वास्तवमा यो श्रम सम्झौता विपरीत, श्रम स्वीकृति बिना भिजिट भिसाका नाममा नेपालीहरू यतिखेर दुबई लगायतका देशहरूमा अल्पत्र परेका छन्। हेर्नुहोस्, यसको दोषी को हो त? नेपालका
युवा नौजवान युवाहरूलाई आज विदेशका खाडी मुलुक लगायतका देशहरूमा पुर्याएर अल्पत्र पार्ने त्यो मानव तस्कर, त्यो अपराधी को हो, ती कुराहरूको दोषी सरकारले खोज्न सकेन, त्यो अपराधी या दलाललाई खोज्न सकेन। आज तिनकै कारणले गर्दा झन्डै 80,000 युवाहरू एक वर्षको दौरान 2021 को चाहिँ यो तथ्याङ्क हो, दुबईमा अर्थात् युएईमा यतिखेर उहाँहरू अल्पत्र अवस्थामा कयौँ मान्छेहरू छन्। झन्डै 80,000 मान्छे एक वर्षमा भिजिट भिसाका नाममा दुबई पुगेको तथ्याङ्क देखिन्छ। हेर्नुहोस्, यो तथ्याङ्कलाई अब अध्यागमनले कसरी हेर्छ? अध्यागमनका कर्मचारीहरू साँच्चीकै भन्ने हो भने त्यहाँ भाङ खाएर सुत्छन् कि साँच्चीकै तिनले चाहिँ कर्मचारीको रूपमा काम गर्छन् कि यिनले के गर्छन्, के हेरेर बस्छन्? यी साँच्चीकै यिनलाई चाहिँ एजेन्टहरू दलालहरूले पैसा दिएर चाहिँ लट्ठ पारेका छन् कि? यो बुझ्न नसकिने अवस्था छ। यो कारण के हो भने आज नेपालीहरूले दुःख पाए, नेपालीहरूले काम गर्न गए भनेर त्यहाँ चाहिँ हामीले त्यसको लागि रोइलो गरेर आएको होइन कि त्यहाँ गएर गैर कानुनी रूपमा भोलि उहाँहरूले दुःख पाउने, उहाँहरूको ज्यानको सुरक्षा, उहाँहरूको चाहिँ जीवन सुरक्षा र उहाँहरूको घर परिवारले पनि सेक्युरिटी खोज्नुपर्छ। भोलि लास खोज्ने कि सास खोज्ने, यी कयौँ पटक हामीले हेरेका छौँ। तसर्थ यस्ता कुरामा सरकार गम्भीर हुनुपर्छ र जसको एक्सनका लागि यतिखेर सरकारका श्रम रोजगार मन्त्री किसान श्रेष्ठ लागिरहनु भएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। हेलो हेलो, कोही हुनुहुन्छ? हेलो, सम्म त लाग्छ कोही हुनुहुन्छ। म तपाईँहरूको प्रतिक्रिया लिने प्रयास गरिरहेको छु कार्यक्रममा। यो पछिल्लो समय जुन यो रोजगारीको नाममा होस् या भिजिट भिसाका नाम घुम्न जाने फिरन्तेहरू चाहिँ यतिखेर जो चाहिँ भिजिट भिसाका नाममा विदेशमा अल्पत्र परे, जो यो देशको चाहिँ अब सरकारी निकाय या भनौँ अध्यागमनकै कमी कमजोरी हो, उहाँहरूको चाहिँ व्यवस्था भयो, उहाँहरूले चेकिङ गर्न राम्रोसँग सक्नु भएन, या उहाँहरू पनि कहीँ कतै मिलेमत हो, मानव तस्कर भयो। यो देशबाट चाहिँ गैर कानुनी रूपमा मानव तस्कर भइरहेको छ, जसको पछिल्लो तथ्याङ्क 2021 को रिपोर्ट हेर्ने हो भने तथ्याङ्कले के बताउँछ भने झन्डै भिजिट भिसामा चाहिँ गएका घुम्ने फिरन्ते जो चाहिँ घुम्न गएकाहरू 80,000 नेपालीहरू यतिखेर चाहिँ दुबईमा छन्। अब कयौँ मान्छेहरू अल्पत्र परेका छन्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, सम्भवत लाग्छ कोही हुनुहुन्छ। हेलो हेलो हेलो, नमस्ते। नमस्कार हजुर। कहाँबाट को बोल्नुभयो? म कुसुन्तीबाट राजु बोटी बोल्दैछु। ल राजुजी, अब देशबाट नौजवान युवाहरू गैर कानुनी रूपमा श्रम सम्झौता विपरीत नै मान्छेहरू गइरहेका छन्। भिजिट भिसाका नाममा 80,000 मान्छे यतिखेर दुबईमा। ल हेर्नुहोस् त, यो तथ्याङ्क, यो मानव तस्करको दोषी को हो त? ल यो मानव तस्करको दोषी भनेको जुन अमुख मन्त्रालय र विभागमा बस्ने जुन सरकारमा रहेका व्यक्ति मन्त्रीहरू लगायत कि श्रम विभागका डाइरेक्टर, डिजी, श्रम मन्त्रालयका सचिव लगायत कि अनि त्यसपछि आएर दलालहरूको हातको कारणले गर्दा नै हो। हेर्नुहोस्, यो पुरा सेटिङ है। त्यसो भए त यो पुरै सेटिङ त नि। यसमा त लट्ठ पर्ने हाम्रा नौजवान युवाहरू पनि लट्ठ परे त काम पाइन्छ। नौजवान लट्ठ पर्नुको कारण पनि हुन्छ नि हजुर। मैले रोजी रोटी र कुनै कि घरमा गुजारा गर्नलाई कठिनाइ छ भने काहीँ केही हुन्छ कि भनेर जानी सर्वसाधारण मात्र सबैलाई चाहिँ समग्र भन्यो, कतिपय चाहिँ त्यो पनि हुन्छ, कतिपय चाहिँ मजबुरी र आफ्नो चाहिँ मजबुरीको कारणले गर्दा पनि हजुर कहाँ गएर के हुन्छ, रोजगारी छैन, काम गरेर खान्छु। उदाहरणको लागि मैले हजुरसित काम गर्नलाई मलाई यो दलालहरू जो छन् नि, मेरो शब्द सुन्नुहोस् है, यो दलालहरू जो मानव तस्कर चोरहरू छन् नि, जसलाई हामी यसरी भन्दा पनि हुन्छ, यो शब्द प्रयोग गरेर त अन्यथा नलागोस्, मानमर्दन नहोस्, यो शब्द अत्यन्तै खेद शब्द हो। यो दलालहरू, यो फटाहरूलाई चाहिँ जेल कोच्ने र यिनका यी मेन पावर सेन पावर जो छन् नि, घुम्ने फिरन्ते बनाउनेहरू, यिनलाई चाहिँ जेल हाल्न सक्ने कुनै नेतामा तागत देख्नुहुन्छ तपाईँ? होइन, मैले हजुरको माध्यमबाट पनि मैले एक दुईचोटि भनेको, हजुरले मनन गर्नु होला। यो देशमा सरकार छैन होइन, जुन देशमा चाहिँ राज्यमा सरकार हुने एकै झुन्डका नायक हुन्, यिनीहरू त के भन्नुहुन्छ दलालका चाहिँ मतियार मात्रै हुन् हजुर। यिनीहरूले कसले कलाकारी मैले भनौँ भने तिनै तहको निकायहरूमा संवैधानिक अङ्गहरूमा नियुक्ति गरेर पनि भागबन्डाले गर्छन् भने कसैले कारबाही गर्लान् र यिनीहरू चाहिँ भनौँ न सजायका भागीदार होलान् भन्ने हामीले कल्पना नगर्दा पनि हुन्छ। अर्को कुरा भनेको के भने हामी एउटा नेपालीमा चाहिँ कस्तो भने म हामी नेपालीमै दोषी देख्छु कि जुन हामीले मतदान आएपछि केही क्षणिक रणभुल्नमा पर्ने, केही चाहिँ आश्वासन फोर्सा आश्वासन, केही क्षणिक आर्थिक स्वार्थ र मासु भात र मासु चिउरामा बेच्ने परिपाटीले गर्दा दोषी हामी नेपाली जनता पनि छौँ। तर के भने राज्यको दायित्व भनेको त एउटा कानुनको लागि नै उपचारको लागि भन्नुहोस् न, मैले हजुरलाई अहिले मुख छोडेर गाली गरेँ भने मेरो कुनै पहुँच छैन भने म गाली बेजुतीमा गएर म खादिन पर्छ भने
उनीहरूले जुनसुकै अपराधहरू गर्दा होस् भनौँ न करप्सनका काण्डहरू यो त यति ठुलो अपराध हो मान्छेलाई लगेर तपाईँ हेर्नुहोस् त राजुजी मान्छेलाई ललाइ फकाइ गरेर यो पोइजन खिलाउनु भन्दा ठुलो अपराध भएन र भने मान्छेलाई ललाइ फकाइ गरेर देशबाट विदेशमा लगेर अल्पत्र पार्ने जति अपराध यो अपराध क्षम्य हुन सक्छ होइन कदापि पनि हुन सक्दैन हजुरको जुन यिनीहरूलाई कारबाहीमा ल्याएर कारबाहीको दायरामा ल्याएर उनीहरूसित लिएको पैसाको सानो ब्याजसहित असुल उपर गराएर रिटर्न गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता तिनको ज्यानको सुरक्षा के तिनको चाहिँ खै त सेक्युरिटी खै बिमा ती मान्छेहरू पनि आफू बुझ्नुपर्छ जस्तो मलाई लाग्छ हेर्नुहोस् अब यो दोषी सबै पक्ष छन् मिली भगत भन्छ नि जसलाई मिली भगत एक किसिमको सेटिङ क्या मिली भगत त एउटा हामीले याद गर्नुहोस् कि पहिला के हामीले यो क्रसर र ढुङ्गा खानीमा चाहिँ नि यसरी गर्न हुन्न भनेर त्यसको विरोध गर्दा गाडीले खिचेर मार्दाखेरि पनि मार्ने मान्छे उन्मुक्ति पाउने हजुरको देशमा चाहिँ नि सुशासन हुनुपर्छ र यसरी गलत काम गर्न हुन्न पर्ने भन्ने मान्छे चाहिँ मरेको मरै भएको अवस्था भएको देश हजुरको माथिदेखि तलसम्म मैले भने नि टुपैदेखि पैतालासम्म चाहिँ यिनीहरू आर्थिक चलखेल नगरिकन कुनै ठाउँमा कसैले न्याय पाउला भन्ने पनि पर्दैन कुनै रोजगारीमा मैले अघि नै भने हजुरलाई मलाई एउटा काम लगाइदिनुहोस् भनेर हजुरको बनाउनु एउटा पहुँच कहीँ छैन भने हजुरले सकिदिन्छ यहाँ त के भने के खुवाउन जानु पर्यो के खान जानु पर्यो उनीहरूको विकल्प केही पनि छैन अहिले जुन मानव तस्करहरू भनेका पनि के भन्नुहुन्छ उच्च ओहदामा र जुन सरकारको नेतृत्वमै बस्ने व्यक्तिहरू नै कसैले लिखित बुझेरै दियो भने पनि त्यसलाई छानबिन र कारबाही गर्दैन किनभने आफै तानिने कारणले गर्दा उनीहरूलाई नै बेचेर चाहिँ उनीहरूको व्यक्तिगत बन्दोबस्त र भनौँ न हजुरले नै एउटा याद गर्नुहोस् हजुर पनि त बनाउनु एउटा मिडियामा सञ्चार माध्यममा प्रत्येक क्षेत्रको बुझेको मान्छे मैले हजुरलाई एउटा एक्जाम्पलको लागि भन्छु हजुरले आजीवन जागिर खाएर महिनाको 1 लाख रुपियाँ तलब खानुहुन्छ अरे तपाईँ दुगाना घडेरी जोडेर घर बनाउनु तपाईँको सामर्थ्य रहन्छ कि रहने त्यतिबाट पनि तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ यो देश कसको कस्ताको हातमा न देशपछि सुशासन बनाउन जुन भारतले बाटो विस्तार गर्यो इन्डियाले त्यत्रो चाहिँ बोर्डरका नेपाली जनताहरूलाई चाहिँ भनौँ न गोविन्द यो त कस्तो देश बनायो राजु सर यो देशमा कस्तो भयो भने यो व्यवस्था परिवर्तन भयो तर यो देश कस्तो बन्यो भने एउटा नौजवान युवालाई चाहिँ देशमा बस्ने माया होइन कि विदेशमा जाने मोह बढी भयो हेर्नुहोस् त कस्तो विदेशमा जानलाई बाध्य मैले भन्नु म रोजगार र म अलि बिहानै बेलुका गुजारा गर्नको लागि म काम पनि पाउनु माम पनि पाउनु भने म बाध्य ऋणै गरेँ भने यही घरै राखेर पनि यो राज्यको दोष हो हेर्नुहोस् राजु सर होइन यो देखियो म धन्यवाद दिन चाहन्छु राजु सर हस् राजु सर म धेरै धेरै धन्यवाद दिन चाहन्छु व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन कार्यक्रममा कैयौँ शब्द अलिकति मानमर्दन हुने गरेका शब्द प्रयोग भएको छन् भने म क्षमा चाहन्छु कसैको मानमर्दन गर्न खोजेको होइन यो सम्भवतः लाग्छ यो कार्यक्रममा चाहिँ हामी अलिकति जनताप्रति उत्तरदायी बढी बनाऊँ भन्ने हाम्रो चाहिँ खबरदारी हो मात्र तपाईँहरू चाहिँ अलिकति यो किसिमको चाहिँ अपराध नगर्नुहोस् हामीलाई यो क्षम्य हुन सक्दैन हामी त्यो विरुद्धमा चाहिँ लगातार आवाज उठाउँदैछौँ हामीले त्यो बोली पनि रहेका छौँ र विशेष गरी पछिल्लो समय यो देशबाट मानव तस्कर रोकिएन भिजिट भिसाका नाममा होस् विभिन्न लोभ लालच प्रलोभन दिने यो विभिन्न किसिमका चाहिँ सेटिङ गर्ने जुन गिरोहहरू छ तत्त्वहरू छन् जो चाहिँ एउटा सेटिङको आधारमा चाहिँ काम गर्छन् तिनको सँगै सरकारका मातहतमा रहेका फटाहरूको कारणले पनि यो परिस्थिति बन्यो र यो सँगसँगै एउटा नौजवान अलिकति शिक्षित र चाहिँ यो देशलाई माया गर्ने युवाले पनि एकपटक सोच्न जरुरी छ सबै कुरा पैसाका निम्ति लागिरहँदा आफूले गरेका कैयौँ कर्म या आफूले लिइरहेको बाटो सही नहुन पनि सक्छ जुन आज परिस्थिति युएई लगायतका देशहरूमा नेपालीहरूको बिचल्ली परेको छ अल्पत्र परेका छन् तिनको उद्धार गर्ने सवालमा सरकार आफै असक्षम जस्तो बन्न सक्ने परिस्थिति आइरहेको छ यो भनिरहँदा तपाईहरूको जीवन सुरक्षा तपाईहरूको मृत्युको भनौँ न अब यो ज्यानको सुरक्षा जसलाई चाहिँ लास र सासको कुरा गरिन्छ त्यसको ग्यारेन्टी पनि हुँदैन हेर्नुहोस् किनभने तपाईहरूको लिगलाइज हुँदैन अर्थात् गैर कानुनी रूपमा हुन्छ त्यसले पनि सावधान रहौँ सतर्क रहौँ र यस्ता किसिमका प्रलोभनहरू लोभ लालचमा आफू बुझौँ पहिले मेरो सेक्युरिटी के हो मेरो फ्युचर के हो मैले कति लगानी गर्दा म चाहिँ त्यहाँ सुरक्षित हुन्छु मेरो कति वर्षको भिसा हो यो क्षणिक 15 दिन 20 दिनका लागि गरिएका भिसाहरूमा जाँदा भोलि गएर त्यसले ठुलो दुःख दिन्छ सावधान रहौँ हस् कार्यक्रम सुनिदिनु भयो हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्कमा हामीले खास गरी पछिल्लो समय नेपालबाट मानव तस्करको ओहिरो छ यो मानव तस्कर रोक्न सरकार आफै उदासीन छ सरकार र सरकार मातहतकै अध्यागमन र अध्यागमनसँगै जोडिएका कर्मचारी र देशका ठुला मानिएका यी मन्त्रालयका कर्मचारीहरूको सेटिङ र खास गरी यो दलाल एक किसिमको एजेन्टहरूको चाहिँ सेटिङमा चाहिँ नेपालबाट मानव तस्कर हुँदैछ यसलाई रोक्ने सामर्थ्य सरकारले देखाओस् कार्यक्रमको इन्टायर टिमसँग आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु नमस्कार